जेठ 21 र 27 मा उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीको शपथ लिएका 20 नेतालाई आफूहरूको पदावधि बढीमा 6 महिना मात्रै हो भन्ने राम्रै थाहा थियो। मन्त्री भन्ने पद नै यति आकर्षक हुँदो रहेछ कि नेताहरू 6 महिना त के 6 हप्ताका लागि भए पनि शपथ लिन तयार हुन्छन्। भाग्य पनि कस्तो भने 6 हप्ताकै लागि पनि मन्त्री हुन खुट्टा उचाल्ने नेताहरूको नसिबमा यसपटक क्रमशः 19 र 13 दिन मात्रै लेखियो। विभिन्न दर्जाका मन्त्रीहरूले यसपटक 1 महिनाको तलब पनि बुझ्न पाएनन्। कम्तीमा 6 महिना मन्त्री हुन पाइने आशामा थिए यी सबै मन्त्रीहरू। मधेसी नेताहरू त मन्त्री भएपछि आफ्नो उचाइ भन्दा अग्लो माला लगाउने, शुभकामना थाप्ने, चियापान गर्ने जस्ता काममै व्यस्त थिए। केही मन्त्रीहरू गृह जिल्ला पुग्दा हिन्दी सिनेमा जस्तो गाडीका लस्कर लगाएको पनि देखिएको थियो। 19 दिने मन्त्री भएका केहीले आफ्नो जिल्ला पुगेर आफू मन्त्री भएको सन्देश मतदातालाई सुनाउन भ्याए। धेरै जसोको चाहिँ मन्त्री क्वार्टरमा सामान मिलाउँदै पद खुस्कियो। मन्त्री हुन नपाउँदा पार्टी पंक्तिलाई दङ्ग्याउने र 10 दिनका लागि मन्त्री बन्दिन पनि भन्दै आएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादव 13औं दिनमा पदमुक्त भए। प्रधानमन्त्री ओलीले जेठ 27 मा 18औं पटक मन्त्रीमण्डल हेरफेर गरेका थिए। नेपालका राजनीतिक दलहरूले जे गर्दा मुलुकले राहत पाउँछ भन्ने दाबी गरे। सोही बमोजिमको व्यवस्था ल्याउन जनताले साथ दिएका थिए। पछिल्लो पटक नेपालका कम्युनिस्ट दलहरूले मत माग्ने बेला भनेका थिए राजनीतिक स्थायित्व र स्थिर सरकारका लागि स्पष्ट बहुमत चाहिन्छ। दलहरूको माग बमोजिम नै जनताले वाम गठबन्धनलाई कम्फर्टेबल बहुमत दिए। त्यो बहुमतको सदुपयोग न प्रधानमन्त्री ओलीले गरे न उनको दलका अरू नेताहरूले गरे। उल्टो उनीहरूको चटकमा बाध्यतावश अदालत पनि मुछिन पुगेको छ। प्रधानमन्त्री कसलाई बनाउने सम्मको राय अदालतले दिनुपर्ने अवस्था सृजना भएको छ। नेपालका दलहरूले गरेको सबै खाले माग पूरा गरिदिँदा पनि नेपालमा स्थिर सरकार किन बन्न सक्दैन? एउटैले 5 वर्ष सरकार चलाउँदा अरू नेताहरूमा आफूले केही गर्न पाइन भन्ने लालच बढी उत्पन्न हुने हो वा अरू कुनै शक्तिका कारण नेपालको राजनीति सधैँ अस्थिर हुन्छ त? विभिन्न ट्रायल एन्ड एरर पछि पनि हैन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा भए तापनि नेपालका पार्टीहरू, नेपालका नागरिकहरू, नेपालका स्टेक होल्डरहरू, यहाँका संविधानका पिलरहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सुरक्षा अङ्ग, इभन मिडिया हैन, अनि औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, यहाँका मजदुर क्षेत्र र जनजीविकाहरू नेपाल र नेपालीको हातमा छैन। छिमेकी मुलुक भारतकै सरकारको पहिलो ध्यान आफ्ना देशका मजदुर, किसान, श्रमजीवीको हित स्वदेशमा कसरी गर्ने, विदेशमा कसरी गर्ने भन्ने देखिन्छ। नेपालले विषादी मिसिएका तरकारी किन्दिन भन्दा भारत एग्रेसिभ रूपमा प्रस्तुत भएको थियो। राजनीतिले गर्नुपर्ने नै यस्तै काम हो। नेपालको राजनीति भने निम्न कोटीको अल्पमत बहुमत सरकार बनाउने ढाल्ने, पद र प्रतिष्ठामा सधैँ आफ्नो वा आफ्नाहरूको भाग सुनिश्चित गर्नेमा केन्द्रित भइरहेको छ। जुन देशको नागरिक जन्मिँदै 52,000ले ऋणी छ, त्यो देशको खेल मन्त्री प्रधानमन्त्री बनाउने मात्रै हुन्छ र जुन सरकार आफै चुनावी तयारीमा छ त्यसले 3-3 जना लठ्ठोला लगेर उप प्रधानमन्त्री बनाउँछ भने त्यस्ता लठ्ठोबाट के आशा गर्ने? हामीले यो आशा गर्नेहरू नै मूर्ख हुन्। मैले देख्दा आशा गर्ने ठाउँ केही पनि छैन, केही पनि हुँदैन यहाँबाट। जो मैले भने निकृष्ट यो आलोचना हो नि, लठ्ठोले सुन्दैन उनीहरूलाई। यिनीहरू त गैँडाको छाला हो, यिनीहरूलाई केही पनि हुँदैन, जे भने नि हुन्छ यिनीहरूलाई। हालै एक टेलिभिजन अन्तर्वार्ताका क्रममा निवर्तमान उप प्रधानमन्त्री रघुवीर महासेठले प्रधानमन्त्रीले पटक पटक मन्त्रीमण्डल हेरफेर गर्नुको कारण खुलाउँदै भनेका थिए सबैले भाग पाउन, मन्त्री हुने सौभाग्य सबैका लागि होस् भनेर प्रधानमन्त्रीले त्यस्तो गर्नुभएको हो। पहिलो पटक आफूलाई निकम्बा भनेर होइन, अरूलाई मौका दिनका लागि पदबाट हटाइएको प्रष्टीकरण महासेठले दिए। यसबाट स्पष्ट हुन्छ नेपालमा मन्त्रीहरू देश र जनताको हितका लागि नियुक्ति हुँदैनन्। भाग पूरा गर्ने, रहर पूरा गरिदिने, सबैले खाँदा केहीले चाहिँ हेरेर बस्न नपरोस् भन्ने धाउन्नमा मन्त्रीहरू नियुक्ति हुँदा रहेछन् भन्ने देखियो। यस्तो घटिया राजनीतिले नेपालमा गरिब, किसान, मजदुर र समग्र नेपाली जनताको हित गर्ला त? प्रधानमन्त्री केपी शर्मा ओलीले 18औं पटक मन्त्रीमण्डल फेरबदल गरेका थिए। कुनै पनि फेरबदलमा पुराना र नयाँ मन्त्रीको शासनमा जनताले खासै तात्विक फरक अनुभूति गरेनन्। एउटै व्यक्तिको भूमिकाले एक देशको जीवनमा फरक पार्न सक्छ भन्ने गरिन्छ। 3 वर्षमा केही मन्त्रालयमा 4 पटकसम्म मन्त्री फेरिए, कहीँ कतै कुनै फरक अनुभूति हुन पाएन, जनताले गरेनन्। यसबाट बुझ्नुपर्छ मन्त्री फेर्ने काम जनहितसँग सम्बन्धित छैन। सबैलाई मन्त्री बनाउने, सबैलाई सुख सुविधा र लाभ गर्ने मौका दिनका लागि यस्तो काम गरिदो रहेछ। यसकारण हामी, तपाई, जो कोही
ढुक्क भए हुन्छ देशको राजनीतिक स्थिति हेरेर शान्त हुने सम्भावना हालका लागि बिल्कुलै छैन। यसो भनेर प्रधानमन्त्री ओलीको विरोध र अन्यको समर्थन भन्ने सम्झिनु कदापि न्यायोचित हुन्न, किनभने नेपाली राजनीतिमा चलिआएको चलन हो यो। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि।